मान्यजीले चुनौती दिनुभएको छ। तपाईको चुनौती म स्वीकार गर्छु। सडकमा बहस गर्ने कि संसदमा अछाममा गर्ने कि काठमाडौँमा स्वीकार्य छ। त्यति मात्र होइन मान्यज्यू, सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यसलाई राष्ट्रघाती भनिएको छ। राष्ट्रघाती भनिएको छ। स्वाधीनता तलमाथि यो सम्झौताको कारणले गर्दा हुन्छ भनिएको छ। कहीँ कतै तलमाथि भयो भने नेपालले जे बेहोर छ, म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिनँ। यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ। थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु। सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यज्यूहरू तयार हो? यदि यही 5 वर्षभित्रमा आज जनतालाई भनेको कुरा, सेना आउँछ, स्वाधीनता लुटिन्छ, सम्पत्ति अरूले लिएर जान्छ, अमेरिकी कानुन लागू हुन्छ भनेको कुरा 5 वर्षमा सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो? तयार हो भनेदेखि भने यो पनि चुनौती हो। सम्माननीय सभामुख महोदय, राष्ट्रवाद र देशभक्तिको फरक भनेको नक्कली राष्ट्रवादी आफ्नो नारामा मान्छेलाई मर्नको निम्ति उचाल्छ, मार्न तयार हुन्छ। म देशभक्त हो, मर्न तयार हुन्छु। नक्कली राष्ट्रवादी र देशभक्तिको फरक नेपाली जनताले थाहा पाउँछन्, थाहा पाउनुपर्छ। संसदमा पनि थाहा पाउनुपर्छ, सडकबाट पनि थाहा पाउनुपर्छ। तर नेपाली सेना संलग्न हुने कुनै पनि साझेदारी, चाहे त्यो छिमेकी देशसँग होस्, चाहे त्यो कुनै शक्ति राष्ट्रसँग होस्, मित्र राष्ट्रसँग होस्, नेपाल त्यसमा सहभागी हुन सक्दैन, हुन पाउँदैन, हुन दिँदैन। नेपालको विकासको लागि सबै मित्र राष्ट्र, छिमेकी शक्ति राष्ट्रहरूसँग मिलेर काम गर्ने हो। उनीहरूले यो गर, योसँग गर, योसँग नगर भनेर भने पनि नसुन्ने। त्यो बेलामा हाम्रो आफ्नो हितमा हुन्छ त्यो कुरा गर्ने। अरू बरु विकासको साझेदारीमा उनीहरूको बिचमा सक्यो भने तर अहिले भर्खर मान्यजीले भन्नुभएको जस्तो सामरिक विषय जहाँ आउँछ त्यो विषयमा शक्ति राष्ट्रको छेउमा पनि जाने, टाढै बस्ने। यो मेरो व्यक्तिगत धारणा मात्र होइन, नेपालको संविधानले यही भन्छ, हाम्रो इतिहासले हामीलाई यही कुरा सिकाएको छ र मेरो पार्टी नेपाली कांग्रेस पार्टीको निर्णयले एमसीसी सम्झौता सैन्य मोर्चा भनेर हामीले भनेका थियौँ, विरोध गरेका थियौँ र त्यसबेला अमेरिकी सेना कसरी आउँछ भनेर साथीहरूले यहाँ उठाउनु पनि भएको हो, मान्यज्यूहरूले पनि। अहिले अमेरिकी सेना बरोबर नेपाल आइरहेको र 10वटा बुँदामा नेपाली सेना र नेपाल सरकारलाई सही छाप गराउने तयारी गरेको र त्यसमा नेपाली सेनाको ब्यारेक अमेरिकी सेनाले प्रयोग गर्ने, नेपाललाई समेटेर अमेरिकाले बजेट बनाइसकेको र नेपालको गाडी र हल्का वायुयान पनि अमेरिकाले प्रयोग गर्ने, सरकारको स्वामित्वको जमिन प्रयोग गर्ने, उत्तरी क्षेत्रमा संयुक्त सैन्य अभ्यास गर्ने, घातक सैन्य सामग्री ल्याउने र अमेरिकाले ल्याएको सामानमा कर छुट दिने र प्रधान सेनापतिज्यूको अमेरिका भ्रमणमा यी सबै बुँदामा सही छाप गराइने र त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई समेत समर्थन गराइने भन्ने आएको छ। योभन्दा अगाडिको एमालेको सरकारका मन्त्रीहरूको पनि संलग्नता रहेको भनेर बाहिर आएको छ त्यसमा। यसकारण यसमा जो संलग्न छन् ती सबै पार्टी, राजनीतिक पार्टी र सरकारको तर्फबाट जिम्मेवार मन्त्रीहरूले यो सदनलाई यथार्थ जानकारी दिलाउनु जरुरी छ। सभामुख महोदय, हामीले प्रदेश प्रहरीको परिकल्पना गरेका छौँ। जो कानुनमा त्यो व्यवस्था छ, संविधानले त्यो अधिकार दिन्छ। कुनै देशको नेसनल आर्मीले हाम्रो प्रदेश प्रहरीलाई इक्वल पार्टनरसिप मानेर सम्झौता गर्छ के नेपाली सेना, जसले नेपाल राष्ट्रको अखण्डताका निम्ति, सार्वभौमसत्ताको रक्षाका लागि, सीमाको रक्षाका लागि इतिहासदेखि यति गौरवपूर्ण भूमिका खेल्दै आएको छ, त्यो कुनै देशको एउटा स्टेटको नेसनल गार्डको समकक्षी हो? नेपाली सेनाको यो हदसम्मको अपमानको कुरा सरकारले कुन हिसाबले परिकल्पना गरेको? यो सम्झौता के हो? कसको पालामा सुरु भयो? कहाँबाट आयो? हामी बाहिर छापाहरूमा पढिरहेका छौँ यो 10 बुँदा। एउटा पक्ष भन्छ असत्य हो, यस्तो कुनै बुँदै छैन। सेनाको प्रवक्ता भन्नुहुन्छ आजसम्म हामीले यसको बारेमा कुनै पनि कुरा थाहा पाएका छैनौँ, तर समाचारहरू प्रशस्त आइरहेका छन्। नेसनल गार्डको वेबसाइट हामीले हेऱ्यौँ भनेदेखि भने 2019 पूर्ववर्ती सरकारको पालोमै अहिले जुन सम्झौताको बारेमा, प्रस्तावको बारेमा चर्चा भयो, यो प्रस्ताव त्यही बेलामा आएको थियो। सभामुख महोदय, एमसीसी सम्झौता सैन्य मोर्चा भनेर हामीले भनेका थियौँ, विरोध गरेका थियौँ र त्यसबेला अमेरिकी सेना कसरी आउँछ भनेर साथीहरूले यहाँ उठाउनु पनि भएको हो, मान्यज्यूहरूले पनि। अहिले अमेरिकी सेना बरोबर
नेपाल आइरहेको र 10वटा बुँदामा नेपाली सेना र नेपाल सरकारलाई सही छाप गराउने तयारी गरेको र त्यसमा नेपाली सेनाको ब्यारेक अमेरिकी सेनाले प्रयोग गर्ने, नेपाललाई समेटेर अमेरिकाले बजेट बनाइसकेको र नेपालको गाडी र हल्का वायुयान पनि अमेरिकाले प्रयोग गर्ने, सरकारको स्वामित्वको जमिन प्रयोग गर्ने, उत्तरी क्षेत्रमा संयुक्त सैन्य अभ्यास गर्ने, घातक सैन्य सामग्री ल्याउने र अमेरिकाले ल्याएको सामानमा कर छुट दिने र प्रधान सेनापतिज्यूको अमेरिका भ्रमणमा यी सबै बुँदामा सही छाप गराइने र त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउबाजीलाई समेत समर्थन गराइने भन्ने आएको छ। र यसमा योभन्दा अगाडिको एमालेको सरकारका मन्त्रीहरूको पनि संलग्नता रहेको भनेर बाहिर आएको छ। यसकारण यसमा जो संलग्न छन् ती सबै पार्टी, राजनीतिक पार्टी र सरकारको तर्फबाट जिम्मेवार मन्त्रीहरूले यो सदनलाई यथार्थ जानकारी दिलाउनु जरुरी छ सभामुख महोदय। र जेठ 14 गते राति 12 बजे अर्थ मन्त्रालयमा पसेका 2 जना मान्छेमध्ये एकजनाको परिचय अझै खुलेको छैन। सीए, त्यो सीए विदेशी नै हुनुपर्छ भन्ने आएको छ अहिले, र कुन देशको नागरिक हो त्यो बाहिर आएको छैन। विदेशी नागरिक अर्थ मन्त्रालयमा कर छुट गराउन कसरी पुगे, अर्थमन्त्रीजीले कसरी यो बाटो दिनुभयो र यो कमिसन कति प्राप्त भयो, त्यसमा गठबन्धन दलका सरकारका नेताहरूले कति पाए, यो सबै बाहिर आउनु पर्यो सभामुख महोदय। 60 सालपछि भारतीय राजदूत मन्त्री परिषदमा बसेर निर्णय गर्थ्यो, निर्देशन दिन्थ्यो भनेर हामीले इतिहास पढ्यौँ। अहिले त फेरि पनि 60 साल जस्तै भयो। सिंहदरबारभित्र विदेशी कुन नागरिक हो त्यो सीए? अर्थमन्त्रीले कुन उद्योगलाई कति छुट दिनुभयो त्यो चाहिँ यहाँ स्पष्ट आउनु पर्यो। यो स्पष्ट नभएसम्म यो बैठक नै अगाडि बढाउन मिल्दैन सभामुख महोदय। यो देशको ढुकुटीसँग सम्बन्धित हो। धन्यवाद। सम्मानीय सभामुख महोदय, केही दिन अगाडिको प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर मैले नेपालको परराष्ट्र नीति, हाम्रा बाह्य सम्बन्धहरू र वर्तमान सरकारले चालिरहेका केही कदमहरूले उत्पन्न गरेका गम्भीर आशंकाहरूको बारेमा सदनको ध्यान आकर्षण गराएको थिएँ, सदनमा रेकर्ड गराएको थिएँ र त्यस यतापट्टि विभिन्न माननीय सदस्यज्यूहरूले पनि त्यस विषयमा प्रश्नहरू उठाइरहनु भएको थियो। यसै सिलसिलामा भर्खरै विभिन्न मिडियाहरूमा एउटा ड्राफ्ट सार्वजनिक भएको छ। सेट पार्टनरसिप प्रोग्राम बिट्विन द युनाइटेड स्टेट्स अफ अमेरिका, भुटान नेसनल गार्ड एन्ड फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल, नेपाल आर्मी। यो मस्यौदा सार्वजनिक भएसँगै नेपालको सिङ्गो समाज एकदमै चिन्तित, त्रसित र गम्भीर रूपले आशंकित छ। कमसेकम यो लेभलसम्म यो सरकार पुग्ला कसैले पनि अपेक्षा गरेका थिए। सभामुख महोदय, नेपालको संविधानले नेपालको परराष्ट्र नीति, संयुक्त राष्ट्रसङ्घको बडापत्र, सिद्धान्त, संलग्नता र विश्व शान्तिका मान्यता, नेपालको राष्ट्रिय हितलाई सम्वर्धन र संरक्षण गर्नु परराष्ट्र नीति मूलभूत दायित्व हो। र हामीले युगौँदेखि प्रणाली परिवर्तन हुँदा या सरकार परिवर्तन पटक देखिएका विचल एक समग्र रूपमा भन्ने पनि दृढतापूर्वक अवलम्बन। त्यही कारणले नै आज नेपालको रूपमा छ सार्वभौम हुनु। तर पछिल्लो समय सरकारले हस्ताक्षर गर्न भनेर तयार गरेको भनेर बाहिर आएका डकुमेन्ट अत्यन्तै गम्भीर प्रश्न। पहिलो ड्राफ्टमा नेपाली सेनालाई देशको एउटा स्टेट नेसनल गार्डको समकक्ष, यो भनेको कस्तो हो भने सम्मानीय सभामुखज्यू, हामीले प्रदेश प्रहरीको परिकल्पना गरेका छौँ। हाम्रो कानुनमा त्यो व्यवस्था छ, संविधानले त्यो अधिकार दिन्छ। कुनै देशको नेसनल आर्मीले हाम्रो प्रदेश प्रहरीलाई इक्वल पार्टनरसिप मानेर सम्झौता गर्छ के नेपाली सेना, जसले नेपाल राष्ट्रको अखण्डताका निम्ति, सार्वभौमसत्ताको रक्षाका लागि, सीमाको रक्षाका लागि इतिहासदेखि यति गौरवपूर्ण भूमिका खेल्दै आएको छ, त्यो कुनै देशको एउटा स्टेटको नेसनल गार्डको समकक्षी हो? नेपाली सेनाको यो हदसम्मको अपमानको कुरा सरकारले कुन हिसाबले परिकल्पना गरेको? दोस्रो, यसको प्रियम्बलमै उल्लेख गरिएको छ सभामुख महोदय,
recognizing the need to augment their mutual cooperation to contribute to international peace and stability and to strengthen partnership in the area of defense and security. सामान्य सभा हुँयो यो नेपालले एउटा शर्तमा मात्रै अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो सैन्य उपस्थिति गराउँदै आएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा संयुक्त राष्ट्रसङ्घको नीलो हेलमेट पहिरेर संसारका विभिन्न द्वन्द्वग्रस्त मुलुकमा शान्ति स्थापनाका लागि नेपाली सेनाले भूमिका छ। के अब हामी अन्तर्राष्ट्रिय शान्ति र स्थायित्वका लागि प्रतिरक्षा र सुरक्षा साझेदारी बढाउँदै अगाडि बढ्न थालेका हौँ? कसको अन्डरमा, कसको ब्यानरमा, कसको कमान्डमा यो नेपाली सेना यो ढङ्गले अगाडि बढ्न खोज्दैछ, बढाउन खोजिँदैछ? त्यसबाहेक नेपाली भूभाग चाहे नेपाल सरकारको स्वामित्वमा होस् चाहे स्थानीय सरकारको स्वामित्वमा होस्, ती भूभागहरूलाई कुनै देशको स्टेट नेसनल गार्डलाई ट्रेनिङ र म्यानुभरिङको लागि, दोहोऱ्याएर भन्न चाहन्छु, ट्रेनिङ र म्यानुभरिङका लागि लाइट एयरक्राफ्टहरू चलाउन, स्थायी संरचनाहरू बनाउन, हेभी मेसिनरीहरू तैनात गर्न, युद्ध र सैन्य सामग्रीहरू तैनात गर्नका लागि निशर्त ढङ्गले दिनुपर्ने, त्यहाँको सेक्युरिटीको जिम्मा सरकारले लिइदिनुपर्ने, नेसनल गार्ड र उनीहरूका आश्रितहरूको समेत सुरक्षाको जिम्मा सरकारले लिइदिनुपर्ने र ती कुरा कतातिर बढी जाने त भन्दा हाई अल्टिच्युड अर्थात् नेपालको एउटा छिमेकीको ढोकैनिर गएर यो ढङ्गका गतिविधिहरू के गर्न खोजिँदैछ सम्मानीय सभामुख महोदय? यही बाटोबाट जाने हो भने भोलि हाम्रा छिमेकीहरूले यही ढङ्गको सुविधा नेपालसँग माग्यो भने हामी दिन्छौँ कि दिँदैनौँ? एउटा छिमेकीले भन्ला हामीलाई फल्लो ठाउँमा चाहिँ बेस राख्न देऊ, अर्को छिमेकीले भन्ला फल्लो ठाउँमा हामीलाई एयरपोर्ट खन्न देऊ र हाम्रा लडाकु विमानहरू उडाउन देऊ। हामी कुन दिशातिर जान्छौँ? यस्तो सम्झौता जसमा कुनै डिस्प्युट उत्पन्न भयो भने तपाईँ अन्तर्राष्ट्रिय ट्राइब्युनलमा जान पाउनुहुन्न, थर्ड पार्टी सेटलमेन्टका निम्ति तपाईँले आग्रह गर्न पाउनुहुन्न, सुविधा 6 महिनाको पूर्व सूचना दिएर टर्मिनेट गर्ने। तर हामीसँग त्यो ढङ्गको स्थिति। एउटा मुलुकले कोसीको बाँध भत्किँदाखेरि सम्पर्क कार्यालय राख्ने भनेर त्यहाँको चाहिँ गाडीलाई पास दिनको निम्ति राखेको एउटा सम्पर्क कार्यालय हटाउन हामीलाई 12 वर्ष लाग्यो सभामुख महोदय। केपी ओली नआउनु भएको भए, प्रधानमन्त्री नहुनु भएको भए सायद त्यो बिस्तारै कन्सुल अफिसमा बदलिने एउटा स्थिति हुन्थ्यो। अनमिन हटिसकेपछि पनि त्यसको एउटा पुच्छरको रूपमा रहेको कार्यालय हटाउन हामीलाई 10औं वर्ष लाग्यो। हाम्रो स्थिति यस्तो छ। यस्तो बेलामा यो भूरान्तिक द्वन्द्वमा मुलुकलाई धकेल्न खोजेर सरकारले के गर्न खोजेको? यो नेपालको संविधानको बिल्कुल बरखिलाफ छ। नेपालले अहिलेसम्म अवलम्बन गर्दै आएको सन्तुलित स्वतन्त्र परराष्ट्र नीतिको बरखिलाफ छ। जहाँसम्म यसको पृष्ठभूमिको कुरा छ, सन् 2015 को सेप्टेम्बरमा यस विषयमा पत्राचार भएको देखिन्छ। त्यति बेला तत्कालीन रक्षा मन्त्रालयले गम्भीरतापूर्वक यसका समग्र कन्सिक्वेन्सेसहरू हेरेको देखिँदैन। तर पनि लामो समयसम्म यो अनिर्णित अवस्थामै थियो। पूर्ववर्ती सरकारले यो विषय 2019मा सार्वजनिक भइसकेपछि यसले के असर पार्छ हाम्रो भूरान्तिमा, हाम्रो छिमेक सम्बन्धमा, हाम्रो परराष्ट्र नीतिमा, हाम्रो राष्ट्रिय सुरक्षा नीतिमा के कसरी प्रभाव पार्छ, यसको गहिरो अध्ययन गरेर निष्कर्ष ननिकाल्नुन्जेलसम्म कुनै सन्देश, कुनै लेटर, कुनै पत्राचार, कुनै पनि केही नगर्ने भनेर एक किसिमले होल्डमा राखेको विषय सरकार परिवर्तन हुनासाथ यसरी अगाडि बढाउने, यो विषयमा फेरि सदनलाई जानकारी यति गम्भीरतापूर्वक सदनमा उठेको छ। यसको बारेमा सरकार नाजवाफ बन्ने, सरकारले जवाफ नदिने, टेकन फर ग्रान्टेड हो यो पार्लियामेन्ट। राजनीतिक दलहरू टेकन फर ग्रान्टेड हुन्, नेपाली जनताहरू टेकन फर ग्रान्टेड हुन्। यस्ता गम्भीर विषयमा दलहरूको बिचमा छलफल हुनु पर्दैन, दलहरूको सरकारलाई सम्बोधन गर्नु पर्दैन। यी श्रृङ्खलाबद्ध ढङ्गले नेपालको परराष्ट्र नीतिमा गम्भीर विचलनका स्थितिहरू देखा परिरहेका छन्। सभामुख महोदय, नेकपा एमाले संसदीय दलको तर्फबाट म अत्यन्त गम्भीरताका साथ सभामुख मार्फत सदनलाई, सरकारलाई र सिङ्गो देशलाई आग्रह गर्न चाहन्छु, नेपाललाई भूरान्तिक द्वन्द्वमा धकेल्ने काम कुनै पनि हालतमा स्वीकार्य हुँदैन। हामी त्यो कुरा हुन दिने छैनौँ। हाम्रो सबै देशसँग मित्रता छ। हाम्रो पूर्ववर्ती सरकारको घोषित पोलिसी नै थियो, एमिटी विथ अल, एनिमिटी विथ नन। हामी सबैका मित्रहरू, तर उहाँहरूका ग्लोबल स्ट्राटेजीहरू होलान्, ग्लोबल एजेन्डाहरू होलान्, उहाँहरूको ग्लोबल पार्टनरसिप होलान्। सरी टु से हामी तपाईँहरूको त्यो ग्लोबल एजेन्डाको साझेदार बन्न सक्दैनौँ भन्ने कुरा यदि पनि भन्न सक्दैन भने यो सरकारमा बसिरहने नैतिक अधिकार कसरी हुन्छ?
अन्त्यमा सभामुख महोदय, यो विचलनको श्रृङ्खला बडो गजब गजब छ। मैले अस्ति अल जजिराको एउटा न्युज हेरेँ। अल जजिराको न्युज हेर्दा सम्भवतः मे महिनाको लास्टमा होला, रुसका एकजना माउन्टेनियर एकातेरिना भन्ने एकजना माउन्टेनियरले सगरमाथा चढिन्। ठिक छ, एकातेरिना लिप्का। सगरमाथा हाम्रो गौरव, हाम्रो पहिचान र हाम्रो एउटा शान हो। तर त्यो ठाउँबाट एउटा देशको विरुद्ध झन्डा उचाल्ने काम भयो। यस सगरमाथालाई पनि रणनीतिक मैदानको थलो बनाउन खोजिएको सभामुख महोदय। पर्यटन मन्त्रालय प्रत्येक वर्ष माउन्टेनियरहरूको पछाडि लियाजो अफिसरहरू पठाउँछ। के गर्छन् ती लियाजो अफिसरहरू? के गर्न पाइन्छ, के गर्न पाइँदैन भन्ने कुनै कोड अफ कन्डक्ट, कुनै मर्यादाको सीमा छैन। यो सरकारको बाह्य सम्बन्ध सञ्चालनको एउटा लज्जास्पद हरकतको एउटा अर्को अभिव्यक्ति हो। यस्ता कुराहरू तत्काल बन्द गरियोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद। सभामुख महोदय, केही दिनदेखि संसदको समितिमा, संसदको बैठकमा विभिन्न मान्यज्यूहरूले, खास गरिकन प्रमुख प्रतिपक्ष दलको तर्फ एसपीपी सम्झौताको बारेमा गम्भीर विषयहरू उठाए। यो विषय सरकारसँग सम्बन्धित छ। रक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्माननीय प्रधानमन्त्रीले सम्हाल्नु। संसदमा यतिको विषय उठिसके रक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्नु भएको प्रधानमन्त्री स्वयं संसदमा दिएर तत्काल यसको बारेमा आफ्नो विचार राख्नु। यो सम्झौता के हो? कसको पालोमा सुरु भयो? कहाँबाट आयो? हामी बाहिर छापाहरूमा पढिरहेका छौँ यो 10 बुँदा। एउटा पक्ष भन्छ असत्य हो, यस्तो कुनै बुँदै छैन। सेनाको प्रवक्ता भन्नुहुन्छ आजसम्म हामीले यसको बारेमा कुनै पनि कुरा थाहा पाएका छैनौँ, तर समाचारहरू प्रशस्त आइरहेका छन्। नेसनल गार्डको वेबसाइट हामीले हेऱ्यौँ भनेदेखि भने 2019 पूर्ववर्ती सरकारको पालोमै अहिले जुन सम्झौताको बारेमा, प्रस्तावको बारेमा चर्चा भयो, यो प्रस्ताव त्यही बेलामा आएको छ। पूर्ववर्ती रक्षा मन्त्रीहरूले हामी सकारात्मक गरेर यसलाई अगाडि बढाएको भन्ने पनि कहीँ कहीँ समाचारमा पढिन्छ। यस्तै कुराहरू आइसकेपछि सरकारले तत्काल यहाँ उभिएर आफ्नो प्रश्न छ। हामीले केही समय अगाडि सदनबाट एमसीसी अनुमोदन गर्यो। यस्तो विकास साझेदारीको विषय अमेरिकासँग, चीनसँग, भारतसँग, मित्र राष्ट्रसँग, सबै शक्ति राष्ट्रहरूसँग थप आबद्ध हुने हो, संलग्न हुने हो, यसबाट लिने हो। तर नेपाली सेना संलग्न हुने कुनै पनि साझेदारी, चाहे त्यो छिमेकी देशसँग होस्, चाहे त्यो कुनै शक्ति राष्ट्रसँग होस्, मित्र राष्ट्रसँग होस्, नेपाल त्यसमा सहभागी हुन सक्दैन, हुन पाउँदैन, हुन दिँदैन। नेपालको विकासको लागि सबै मित्र राष्ट्र, छिमेकी शक्ति राष्ट्रहरूसँग मिलेर काम गर्ने हो। उनीहरूले यो गर, योसँग गर, योसँग नगर भनेर भने पनि नसुन्ने। त्यो बेलामा हाम्रो आफ्नो हितमा हुन्छ त्यो कुरा गर्नु। अरू बरु विकासको साझेदारीमा उनीहरूको बिचमा सक्यो भने तर अहिले भर्खर मान्यजीले भन्नुभएको जस्तो सामरिक विषय जहाँ आउँछ त्यो विषयमा शक्ति राष्ट्रको छेउमा पनि जाने, टाढै बस्ने। यो मेरो व्यक्तिगत धारणा मात्र होइन, नेपालको संविधानले यही भन्छ, हाम्रो इतिहासले हामीलाई यही कुरा सिकाएको छ र मेरो पार्टी नेपाली कांग्रेस पार्टीको निर्णयले पनि। त्यसैले यहाँभित्र सरकारमा सम्मिलित गठबन्धनको कुन दलले के भन्यो भन्ने कुरा मात्र होइन। म यही सम्मानित समितिको सभामुख मार्फत आग्रह गर्न चाहन्छु, प्रधानमन्त्री मेरो पार्टीको सभापति पनि हुनुहुन्छ, यो पार्टीको निर्णय पनि यही हो, हाम्रो पोजिसन पनि यही हो। नेपाल यस्तो खालको सामरिक स्वार्थ भएको कुनै पनि कुरामा न कहिले भएको थियो, न कहिले हुन्छ। त्यसैले म के मान्दछु भने सम्माननीय प्रधानमन्त्रीको विचार पनि म आग्रह गर्न चाहन्छु, आजै यो बैठकमा आएर सम्माननीय प्रधानमन्त्रीको तर्फबाट सम्माननीय प्रधानमन्त्री आफैले यस्तो प्रकृतिको सम्झौता अमेरिका के चाहन्छ त्यो उसको नेपालले गर्दैन, हुँदैन, उहाँको आफ्नो शैलीमा हुँदैन, गर्दैन भन्नु भएपछि यस विषयमा उठेका आशंकाहरू, यस विषयमा उठेका संशयहरू, भ्रमहरू, भयहरू सबैको पुवालहरू बन्द हुन्छन्। म यो विषयमा गम्भीरतापूर्वक सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीको ध्यान, यो देशको कुरा भयो। अब म यहाँ बस्ने केही नेपालीको दुःखको विश्वव्यापी रूपमा शेयर बजारलाई अर्थतन्त्रको परिसूचकको रूपमा हेर्ने गरेको पाइन्छ। शेयर बजारको स्थायित्व र सबलताले लगानीकर्ताको मात्र नभएर समग्र अर्थतन्त्रको समुन्नतितर्फ तर विगत लामो समयदेखि नेपालको शेयर बजार अस्थिर रहेको छ। 78 भाद्र 28 गते 3198 को उच्चतम बिन्दुमा पुगेको नेप्से परिषद हिजो 1979 मा झरेको। यस्तो परिघटनाले शेयर बजारको विश्वसनीयतामा नकारात्मक प्रभाव पर्ने नै हो।
तर योसँगै धेरै साना लगानीकर्ताहरूलाई उठ्न नसक्ने सामान्य सभामध्ये प्रत्येक दिन मका 10 जना 15 जना मान्छे केही दिन निकाल्छ। काठमाडौँको मात्र होइन, सानसाना सहरका मानिस, आम मान्छे, सानो सानो मानिस दुःख गरेर 2 पैसा जम्मा गरेका मान्छे, कोही म झुन्डेर मर्छु भनिरहेका छन्, कोही हामी सडकमा आइपुग्यौँ। सामान्य अवस्थामा सेयर बजार तलमाथि हुन्छ, मैले सकाएँ। यस्तो नियमित प्रक्रिया लगानी गर्नेले यो कुरा बुझ्नु पनि पर्छ। तर कुनै अस्थिर नीतिको कारणले गर्दा बजारको ह्रासले अहिले विद्यमान र सम्भाव्य सबै लगानीलाई बजारबाट निरुत्साहित गर्छ। बजारमा रहेको तरलता अभावले सेयर बजारमा समस्या ल्याउनु स्वाभाविक हो। तर राष्ट्र ब्याङ्कको लिएको सेयर बजारमा कर्जालाई सङ्कुचन गर्ने नीतिको कारणले गर्दा यस्तो अवस्था आयो भनेर जुन कुरा भनिएको छ हामीले बाहिर पढिरहेका छौँ, यसका बारेमा ध्यान आकृष्ट हुनैपर्छ। कारण जेसुकै होस्, म सामान्य सभामुख महोदय मार्फत अन्त्यमा आग्रह गर्न चाहन्छु, सेयर बजारको स्थायित्व कायम गर्न र सेयर बजारमाथि विश्वास कायम गर्न अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड जस्ता नियमनकारी निकायहरूले के कस्तो कार्य गरिरहेका छन् यो सम्बन्धमा सदनलाई साथै साना लगानीकर्ताहरूको सुरक्षाका निम्ति के कस्तो कामहरू भइरहेको छ यो जानकारी गराइयोस्। निजी क्षेत्रको रियल सेक्टरलाई र अन्तर्राष्ट्रिय लगानीकर्तालाई समेत धितोपत्र बजारमा ल्याएर अर्थतन्त्रलाई फराकिलो बनाउने बेलामा अहिले जस्तो अवस्था बनेको छ, धितोपत्र बजारको विश्वसनीयतामा यति ठुलो ह्रास आउने कुरा सकारात्मक कुरा होइन। धितोपत्र बजारको नीति दिगो र अर्थतन्त्रलाई सबलीकरण गर्ने खालको होस्। र अन्त्यमा साना लगानीकर्ता, आजको दिनमा हामीले उनीहरूले के भनिदिन सक्छौँ भने हामीलाई सोधेर गरेका थियौ र तिमीहरू डुबे तिमीहरूको कुरा भनिदिन सक्छौँ। तर सामान्य सभाको मध्ये साना लगानीकर्ताहरू आम मानिसहरू, यी आम मानिसहरूलाई हिजो हामीले समयमा यसको जोखिमको बारेमा सूचित नगरेको कुरा, त्यो कारणले गर्दा आजको अवस्था आएको कुरा, हामीले अस्ति हामी यो समयमा यो गर्छौँ भन्ने कुराको सङ्केत नगर्दै गर्दा यस्तो अवस्था आएको हो कि त्यसले कहीँ न कहीँ हाम्रो पनि जिम्मेवारी छ कि कुनै यो सेयर बजारलाई ठिक ठाउँमा ल्याउनै पर्छ, त्यो ठाउँमा पुर्याउनै पर्छ। तर अहिले एकैपटक गर्दै गर्दा घरलाई बरु 40औं लाख मान्छे सडकमा आइपुग्दा त्यसको भार हाम्रो अर्थतन्त्रले थेक्न सक्ला। घर घरमा बिल्ली ब्याट हुँदै गर्दा भोलि गएर त्यो सबैले हामीलाई पिरोल्ला कि नपिरोल्ला, यो सम्बन्धमा पनि सरकारको ध्यान आकर्षित गराउन चाहन्छु र सदनलाई जानकारी गराइयोस्।